अहिले चाहिँ हामी हाम्रो यो पत्थर क्याम्पमा भएको वृद्ध आश्रममा चाहिँ हाम्रो तर्फबाट थोरै हजुरआमा हजुरबाहरूलाई खाना खुवाउनको लागि जाँदैछौँ सबैजना भेला भएर। यो चाहिँ आफ्नो पुरानो रासन स्टोर, यहाँबाट जानुपर्छ। अहिले चाहिँ हामी यहाँ झन्डै हाल्यो यार। अहिले सबैजना हामी जाँदैछौँ यहाँ वृद्ध आश्रम। यो सुजना डान्स क्लब हाम्रै सेक्टरको रेन्जु बुबुले बनाउनु भएको रहेछ। यहाँबाट भित्र जान्छ, हामी चाहिँ यहाँबाट भित्र पस्दैछौँ। हाम्रो हजुरबाहरूले चाहिँ दलकोट होला खेल्नु भएको उहाँहरूले। यो खेलाइ चाहिँ के हो? दलमारा दलकोट होला। सबैजना पिपलको बोटमा बसेर हजुर हाम्रो बाउ कता हुनुहुन्छ? जुङ्गे ड्राइभर भित्र उहाँ चाहिँ बाउ सबै हजुरआमा हजुरबाहरू। ल उहाँहरू अब खाना खानुको लागि निस्किनु हुँदैछ। हजुर भाइ कहिले आउनुभयो? हामी भर्खरै आएको। गुड मर्निङ। सेकेन्ड उत्तर क्षेत्रीय शिवन शिक्षी। हजुर चावल छैन, केही छैन, भात खान आएको यहाँ। ए ल अब मजाले खाना खानुपर्छ ल। हजुर हुन्छ। बुने पनि हो आएको, बहिनी उहीँ जन्मेको ऊ, उहीँ जन्मेको। नेपाली कुरा पनि आउँदैन, बुझ्छ अलिअलि तैँले बुझ्छ। हामी यही क्याम्पदेखि बीदेखि B2देखि गएको। उहाँकै छोरा हो म। सबैजना खाना खानु अहिले चाहिँ निस्किनु हुँदैछ बाहिर। बुढा बुढा बोजूहरू हुनुहुन्छ। उहाँहरूको लागि ल खाना रेडी भइसकेछ। मेरो साइडबाट
यो चाहिँ उता खाना नखानेहरूको अब कतिको व्रत हुन्छ कतिको के हुन्छ अनि उहाँहरूको लागि चाहिँ फलफुल ल यहाँनिर चाहिँ मासुको पालो यहाँ पनि झरेछ होइन अब चाहिँ हामी वृद्ध आश्रममा खाना खुवाएर घरतिर जाँदैछौँ हामी ठ्याक्कै यो पुरानो रासन स्टोरको यो बाटो त्यहाँबाट चाहिँ हामी अलिकति तल हुनुहुन्छ पछाडि फुपू काकीहरू अनि अहिले चाहिँ अब हामी घरतिर जाँदैछौँ आज हामीले खाना पनि खाइसक्यौँ यो खाना खुवाएको भिडियो चाहिँ हाम्रो 4 घरे युट्युब च्यानलमा पनि आउँछ अब भोलि पछि कहिले आउँछ त्यहाँ पनि हेर्न सक्नुहुन्छ र मेरै च्यानलमा पनि हाल्नेछु म अलिअलि सानो सानो क्लिप्सहरू अनि अहिलेको लागि चाहिँ यो पुरानो रासन स्टोर यो स्टोरेज यहाँ चाहिँ क्याम्पभित्र चाहिँ कुखुरा फार्म छ मजाले कुदिरहेछ कुखुरा फार्म सुँगुर फार्म भैँसी राँगाहरू छ पाल्नु भएको छ यहाँ ल यो चाहिँ हामी नर्सरी आइपुग्यौँ अब बहिनी तरी कुखुरा आयो बहिनी हेलो ल यहाँ चाहिँ नर्सरी यो लभ डाँडा पहिला ठुलो डाँडा थियो अहिले त कति सानो अहिले चाहिँ हामी यो भुल्के डाँडाको भन्नाले लभ डाँडाको छेउमा यो जङ्गल थियो नि गोसलानतिर जाने बाटो जङ्गल पार्क भएको रहेछ ठ्याक्कै यहाँ आएर यसरी यस्तो यो सानो सानो सल्टर जस्तो बनिएको छ अनि यसरी बनिएको छ ठ्याक्कै पिकनिक खानु पनि आउँदो रहेछन् घुम्न पनि यहाँनिर पहिला पुलै थिएन यो चाहिँ पुरानो कोस्ट लाइन जाने बाटो अहिले पनि त्यही हो हुन त यहाँ भेटाउँदैन भनेर आएको यहाँ भेटायो ओ सुकुटी यो चाहिँ पथरी बजारको मेन बाटो तल बजारतिर छिर्ने मकै कसरी हो दाजु 40 एउटा यो चाहिँ हाम्रो लेटाङ जाने बाटो पथरी बजारको बिचदेखि चाहिँ डिपार्टमेन्टमा आइपुग्यो डिपार्टमेन्ट भने सबै तल हो कस्तो लाग्दैछ एकदम गुड
बहिनीलाई I don't know. You don't know? She's having trouble. अहिलेको क्याम्पको अवस्था यस्तो छ डाँडाको यो चाहिँ हाम्रो पत्री बजारको फिल्म हल अहिले चाहिँ ओ यता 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 यो चाहिँ पत्रीको हल हो अहिले चाहिँ हामी अनि असिना पानी पर्दैछ देख्नुहुन्छ नि यो सब असिना पानी आम्मा हो ओहो पत्री बजारमा घुम्दै आएको पानीले भिजेर आज हाम्रो बिजोको लाग्छ अहिले सफारीहरू जान मान्दैन यहाँदेखि क्याम्पमा भनेदेखि जानु नमान्दो रहेछ मेरो चप्पलको ग्रिप सकेर लड्छु जस्तो लागिरहेको मलाई यस्तो साह्रो पत्रिको छ कुनै गाडीहरू जानु मान्दैन क्याम्पको घरमा बिजन भयो पानी दियो आइरहेको यहाँ यहाँनिर हो यहाँनिर यो चाहिँ हाम्रो पुरानो जयचक कस्तो लाग्यो दिदीको राख्दै गर्नु ल मलाई 20 को दिनु बनाइ चाहिँ खतरा हो बनाइ चाहिँ खतरा हो यो त बनाएको होइन पो रहेछ त नि ताई त यस्तो पनि किनेको रहेछ अगाडि छेडेर यस्तो कान लाउँछ भनेपछि यो सबैतिर यसरी चलाउँछ त्यो कुर्सीले हुन्छ नि हजुर यो ताई त वहाँ पनि आउँछ नेपाली दोकान घुमेको रहेन जस्तो मैले
उताको बारबिक्यू पूर्व टी सर्ट 3 घण्टा लाग्थ्यो नि बसले अनि बस पनि बसै हुन्थ्यो नि त त्यही त धरान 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 गरेर हलिन्थ्यो गाडी अनि अहिले चाहिँ हामी दमक बजारको खाजा खाने ठाउँमा हाट खोलामा आइपुग्यो बस स्ट्यान्ड परको चाहिँ खाजा खाएर हामी यहाँबाट कन्यामको यात्रामा छौँ ल गाइस हामी चाहिँ अहिले कन्यामको यो क्यान्डी पाउने पसलमा आइपुगिसक्यो अहिले चाहिँ हामी कन्याममा ढल्दैछौँ सबैजना बहिनी कस्तो लाग्दैछ मजा लाग्दैछ साह्रो पऱ्यो हावाले उडाउँछ पिंक करा दे सानी अहिले थकाली खाना जाँदैछौँ होइन पनि थकाली खानालाई यहाँ सबैजना चढ्दैछौँ हामी चाहिँ अहिले थकाली खाना चढ्दैछौँ वाह वाह थकाली खाना आयो है अब चाहिँ चिसो हुनुहुन्छ चिया खानुहुन्छ कि चिया नखाएको कति भयो